ओई नामक गीतको म्युजिक भिडियो अहिले युट्युबमा नेपालको एक नम्बर ट्रेन्डिङमा चलिरहेको छ। म्युजिक भिडियोको सुरुमै माया प्रीतिबारे केटाहरू बीच संवाद सुरु हुन्छ। त्यति मात्र होइन, संवादको सुरुमा नै एउटा केटीमाथि दुई केटाले लाइन मारिरहेको संवादमै सुन्न सकिन्छ। अनि सामाजिक सञ्जालमा व्यस्त रहेका केटाहरू बीच केटी पट्याउने होटबाजी नै चल्छ। भाउजू कसको अर्थात् कसले केटी पट्याएर भाउजू बनाउने भन्ने बारे विवाद हुन्छ। तर त्यति नै बेला केटीको अरू कुनै बोयफ्रेन्ड पो छ कि भन्ने कुरा उठ्छ। अनि त्यससँगै गाना सुरु हुन्छ। नवीन राहुल, बादल थापा, अन्जिना रेग्मीको स्वर रहेको गीतमा नवीनले म्युजिक भरेका हुन् भने एरेन्ज श्याम रसाइली र लिरिक्स मिलन विष्टको हो। भाइब एन्ड वेब च्यानलले तयार गरेको भिडियोमा भने राहुल शाह, सुनिल छेत्री, अलिसा शर्मा, अरुण छेत्रीलाई देख्न सकिन्छ। गीतले केटीको बोयफ्रेन्ड उर्फ बिएफ छ कि छैन भनेर प्रश्न गरेको छ। गीतैबाट केटीले बोयफ्रेन्ड नभएको जवाब दिएकी छिन्। अनि केटाहरू उनको पछि लाग्ने तथा पछ्याउने विषयको वरिपरिमा आधारित भएर गीत र म्युजिक भिडियो बनेको छ। म्युजिक भिडियोले युवा युवतीहरूको माया प्रेम सम्बन्धी भावनालाई समेट्न खोजेको छ। म्युजिक भिडियो युवा अवस्थाका युवा युवतीहरूको लागि भने दिगदार नहुन सक्छ, तर अन्य समूहको लागि भने त्यति रुचिको नबन्न पनि सक्छ।